वेलकम ब्याक। यसमा चाहिँ हामीले नेटवर्क इन्टरनेट लेयर प्रोटोकल्स एन्ड एड्रेसिङ हेर्नेवाला छौँ। ठिक छ, एकदमै मजा आउनेवाला छ किनकि हामीले यसमा सबनेटिङ के हो, सबनेटिङको न्युमेरिकल कसरी गर्ने, आइपी एड्रेस के हो सुरुमा त होइन, यो सबै कुराहरू सिक्नेवाला छौँ। ओके, सो लेट्स बिगिन विथ एड्रेस। एड्रेसिङ के हो त? अनि हामीसँग एड्रेसिङ यहाँ फिजिकल एड्रेसिङ, लजिकल एड्रेसिङ, यस्तै गरी अरू पोर्ट एड्रेसिङहरू धेरै कुराहरू छन्। ठिक छ, अहिले हामी नेटवर्क लेयरमा छौँ, त्यही भएर हामी विशेष फोकस गर्नेछौँ लजिकल एड्रेसिङमा। त्यो अगाडि कुरा बुझ्नु पर्ने हुन्छ फिजिकल एड्रेसिङ र लजिकल एड्रेसिङको मिनिङ के हो त। ओके, सो इक्जाम्पल दिन्छु। पहिला इक्जाम्पल के हो भन्दाखेरि, ओके, मेरो नाम जे छ शिव प्रसाद गेवाली, यो चाहिँ मेरो आफ्नो फिजिकल एड्रेसिङ हो क्या। जस्तो मलाई कसैले चिठी लेख्नु पऱ्यो भने मेरो नामको लागि त चिठी लेख्छ, अनि मेरो यो नाम चाहिँ थोरैजनाले मात्र थाहा छ नि त। जस्तो म जहाँ नजिक बसिरहेको छु, तपाईँ जुन ठाउँमा हुन्छ त्यहाँ ठाउँबाट शिव प्रसाद गेवालीलाई भेट्छु भनेर जाँदाखेरि भेट्न मिल्दैन क्या, किनकि त्यो लोकेसनमा तपाईँ पुग्न सक्नुहुन्न मेरो नामको कारणले होइन, म चाहिँ पुग्न सक्नुहुन्न। तर तपाईँलाई मैले मेरो एड्रेस दिएँ, चागुनारायण नगरपालिका वडा नम्बर यति यति भनेर दिएँ भने तपाईँ जुन कुनै कुनामा भए पनि, जुन कुनै ठाउँमा भए पनि तरिका छ, जसरी भए पनि तपाईँ यहाँसम्म आइपुग्न सक्नुहुन्छ क्या। हो त्यो जुन मैले भने नि, अब त्यो चाहिँ अहिले तपाईँलाई मैले चागुनारायण नगरपालिका यताउता भनेर नानाथरी भने, यो भनेको चाहिँ मेरो अहिलेको लोकेसन हो नि त। तर म अब यहाँबाट सिफ्ट भएँ अरे, यहाँबाट सिफ्ट भएर सपोज म किर्तिपुर गएँ, किर्तिपुर ट्याङ्लाफाट होइन, अनि त्यहाँ के थियो, ओके, किर्तिपुर ट्याङ्लाफाट कलङ्की जाने चोक नजिकैको पल्लोपट्टिको घर, यसरी भन्यो भने अब त्यहाँदेखि पनि पुग्दाखेरि पुग्ने मान्छे को? शिव प्रसाद गेवाली नै हो है। तर तपाईँले त्यहाँदेखि गएर तपाईँले अब दिनुपर्ने चिठीमा लेख्नुपर्ने अथवा तपाईँले भन्नुपर्ने मान्छेको एड्रेस त के हो त? फरक भयो नि त। तर व्यक्ति फरक भएको छ त, मान्छे फरक भयो त। शिव प्रसाद गेवालीको आफ्नो नामी अथवा त्यो व्यक्ति नै त फरक भएन नि त। यहाँदेखि दुईवटा कुरा छ, थाहा पाउनु भयो कि भएन? एउटा कुरा छ, शिव प्रसाद गेवाली आफै जुन व्यक्ति चागुनारायण बसे पनि त्यो व्यक्ति त्यही नै हो, किर्तिपुर बसे पनि त्यो व्यक्ति त्यही नै हो, स्वयम्भू बसे पनि त्यो व्यक्ति त्यही नै हो। र अर्को एउटा एड्रेस छ जुन चाहिँ घरि चागुनारायण भइरहेछ, घरि स्वयम्भू भइरहेछ, घरि किर्तिपुर भइरहेछ। हो, यो दुईवटा फरक एड्रेसहरू नै फिजिकल एड्रेस र लजिकल एड्रेसिङ हो। त्यो एड्रेस जुन चाहिँ मेरो आफ्नो छ, तपाईँले के अरे नेबरहुडमा थाहा हुन्छ, मतलब मेरो छिमेकीहरूलाई थाहा हुन्छ, यताउता थाहा हुन्छ, उनीहरूले के अरे चागुनारायण यसरी त मलाई एड्रेस गर्दैन नि त, सिधै मलाई शिव प्रसाद गेवाली भनेर बोलाउँछन्, म सुन्छु होइन। त्यो एड्रेसिङ भनेको मेरो फिजिकल एड्रेसिङ हो। मेरो हार्ड कोडेड इन्टु दि हार्डवेयर डज नट नर्मल्ली चेन्ज भनेको छ। भन्नु खोजेको अब हार्ड कोडेड मेरो अब त्यो कतै लेखेकै भन्नु चाहिँ नि, एटलिस्ट एनालोजीको थ्रुबाट बुझाउनु खोजेको, इक्जाम्पलले नअल्झिनु होला कि, कुरा बुझ्नु होला कि। हार्ड कोडेड इन्टु द हार्डवेयर, अब यो हामीले कुरा गर्दैछौँ अभियसली नेटवर्किङ डिभाइसेसहरूको कुरा गर्दैछौँ भनेपछि त्यो हाम्रो मोबाइल जुन कुनै डिभाइसहरू, तिनीहरूमा एउटा एड्रेस हुन्छ जुनलाई म्याक एड्रेस भनिन्छ सिधा भन्दाखेरि। त्यो चाहिँ उसको फिजिकल एड्रेस हो र यो चाहिँ चेन्ज हुँदैन। र यो चाहिँ के हुन्छ त, हार्ड कोडेड हुन्छ, फिजिकल एड्रेस पर्मानेन्ट हो, फिक्स नै हो है। र अर्को हुन्छ लजिकल एड्रेस। लजिकल एड्रेस भनेको के त भन्दा असाइन टु अ पिस अफ हार्डवेयर बाई राउटर युजिङ डिएचसिपी, के हो यो हामी हेरि नै हाल्छौँ। अर बाई म्यानुअली हाल्ने के हो त, एड्रेस दिन्छ, त्यो असाइन गरिन्छ, त्यो चाहिँ लजिकल एड्रेसिङ हो। जस्तो मैले अघि भने जस्तो त्यो जुन मैले एड्रेस भने नि, त्यो एड्रेस भनेको चाहिँ लजिकल एड्रेस हो। तपाईँ त्यो एड्रेसको थ्रु यो डिभाइससम्म चाहिँ पुग्न सक्नुहुन्छ, तर त्यो डिभाइसको आफ्नै लोकेसनको थ्रुबाट तपाईँ त्यहाँसम्म चाहिँ पुग्न सक्नुहुन्न नि त होइन। अनि इट क्यान चेन्ज मेनी टाइम्स इन द लाइफ अफ अ डिभाइस। र यो डिभाइसको लागि यो लजिकल एड्रेस चाहिँ चेन्ज हुनसक्छ, किनभने मै पनि अब घरि कता बसेँ भने मेरो लजिकल एड्रेस त चेन्ज भइरहेछ नि त। हो, एक्ज्याक्टली त्यसरी नै हो। तर मेरो आफ्नो व्यक्तिगत पहिचान, मेरो व्यक्तिगत नाम त चेन्ज भएको छैन नि त होइन। हो, त्यही भएर त्यो चाहिँ त्यसरी हुन्छ लजिकल एड्रेसिङ र फिजिकल एड्रेसिङ हो। अब म्याक एड्रेसमा के छ त कुरा भन्दाखेरि, नो म्याटर where the device is or what network it is connected to, MAC address remains same। MAC address सेम नै हुन्छ। र MAC एड्रेसलाई डिनोट गर्ने यो 48 बिटको हो, अर्थात् 6 बाइटको हो। र यो यसरी हुन्छ, ठिक छ। अनि यसको फर्स्ट यो 3 बाइट्स जुन छ, 3 बाइट्स चाहिँ के, म्यानुफ्याक्चरिङ आइडी नम्बर हो, असाइन बाई इन्टरनेट स्ट्यान्डर्ड बडीले असाइन गरेको हुन्छ पर्टिकुलर म्यानुफ्याक्चरिङ आइडीको लागि। अर्को हुन्छ सिरियल नम्बर, पछाडिको 3वटा बाइटले चाहिँ असाइन बाई म्यानुफ्याक्चरर। यसलाई तपाईँले कुरा बुझ्नुभयो भने कुरा सिम्पल हो, शिव प्रसाद गेवाली भने जस्तै हो। मेरो जुन नाम शिव छ, शिव नाम चाहिँ के हो त, असाइन बाई म्यानुफ्याक्चररले राखिदिएको नाम हो। तर गेवाली जुन छ पछाडिको, त्यो गेवाली चाहिँ म्यानुफ्याक्चरर आइडी नम्बर जस्तै हो होइन त, मतलब म्यानुफ्याक्चररको नम्बर जस्तै हो होइन। त्यसरी कुरा बुझ्न मिल्यो। अर्को लजिकल एड्रेसिङको कुरा गर्दाखेरि चाहिँ तपाईँले वाइफाई कनेक्ट गर्नुहुन्छ, आफ्नो घरको वाइफाईमा गर्नुभयो, पर्फेक्ट। तपाईँ अर्को ठाउँमा गएर तपाईँले अर्को ठाउँमा गएर नेट कनेक्ट गर्नुभयो, हो, त्यहाँदेखि अब तपाईँको मोबाइलले पाउने आइपी एड्रेस चेन्ज हुन्छ।
ठिक छ। यसरी चेन्ज भइरहेको छ। नेटवर्कको आधारमा नेटवर्कमै गएर चाहिँ चेन्ज हुने भयो। त्यो चाहिँ भयो तपाईँको लजिकल एड्रेसिङ, अल्सो कल्ड आइपी एड्रेस पनि भनिन्छ लजिकल एड्रेसिङलाई। यो चाहिँ विशेष गरी 2 टाइपको छ। एड्रेसिङको फर्ममा चाहिँ 2 टाइपको छ, IPv4 एन्ड IPv6। IPv4 मतलब आइपी एड्रेस भर्सन 6 हो, IPv6 मतलब आइपी एड्रेस भर्सन 6 हो। यो दुइटै हामीले हेर्नेवाला छौँ। ठिक छ। एउटा कुरा भन्नै मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि लजिकल एड्रेसिङ भनेको तपाईँको डिभाइसले पाउने एड्रेस हो जुन चाहिँ चेन्जिङ हुन्छ अनि नेटवर्कमा कनेक्टेड भएको आधारमा चेन्ज हुन्छ। र अनि त्यो चाहिँ के हुन्छ त तपाईँको अभियसली के हुन्छ तपाईँको भन्दाखेरि चेन्ज हुन्छ नेटवर्कको आधारमा र त्यसले चाहिँ त्यो नेटवर्कमा त्यो डिभाइसलाई चाहिँ त्यो नेटवर्कमा चाहिँ युनिकली आइडेन्टिफाई गर्न मिल्छ र त्यो चाहिँ दुनियाँबाट जहाँबाट पनि त्यो एड्रेस त्यो डिभाइसलाई चाहिँ लोकेट गर्न सक्छ, युनिकली आइडेन्टिफाई गर्न सक्छ। ठिक छ। हो त्यसरी हुन्छ नेटवर्किङ लजिकल एड्रेसिङ। दिस इज द इन्ट्रोडक्टरी भिडियो। अब हामीले हेर्नेवाला छौँ डिफ्रेन्ट टाइप्स अफ आइपी एड्रेस, IPv4 एड्रेसेस